नमस्कार, म सुरु ढकाल, नेकपा एमालेको केन्द्रीय सचिव, माकुको इन्चार्ज। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। अब हामीसँग दुई दिन बाँकी छ। यसपटक नेकपा एमालेको देशव्यापी जनलड छ र बाँकी जिल्लामा पनि भएका 8 वटा स्थानीय तहमध्ये अधिकांश स्थानीय तहमा र 81 वटामध्ये अधिकांश वडाहरूमा हामीले बहुमत सहित विजय प्राप्त गर्ने दिशातिर हामी उन्मुख भइरहेका छौँ, गइरहेका छौँ। तुलमाको जनमत निर्माण भएको छ र यसपटक नेपाली जनताले अथवा बाँकीवासीहरूले परमादेशबाट मुलुक सञ्चालन गर्ने कि जनादेशबाट मुलुक सञ्चालन गर्ने भन्नेको फैसला हुँदैछ र नेपाली जनता जनादेशको पक्षमा हुनुहुन्छ र मुलुक जनादेशबाट सञ्चालित हुनुपर्छ भन्ने एउटा मान्यताका आधारमा मत हाल्दै हुनुहुन्छ। दोस्रो, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउने, सुदृढ बनाउने या कम्फर्टेबलहरूलाई अथवा विदेशीको सेवा गर्ने समूहकहरूलाई मतदान गर्ने भन्नेको बिचमा छलफल भइरहेको छ र राष्ट्रिय स्वाधीनताको आन्दोलनमा बोल्न सक्ने, त्यसलाई सुदृढ गर्न सक्ने पार्टी नेकपा एमाले हो भन्ने बुझाइ आम नेपाली जनताको बुझाइ छ। तुलमाको राष्ट्रिय मनोविज्ञान बनेको छ र तेस्रो भनेको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा कसैले पुरा गर्छ भने त्यो नेकपा एमाले पुरा गर्छ भन्ने आम जनमानसमा अथवा अझ यसमा नयाँ मतदाताहरूमा यो ढङ्गको बुझाइ भएको हुनाले नेकपा एमाले यसपटक अत्याधिक मत प्राप्त गरेर जित्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेकपा एमाले 2051 सालमा हाम्रो मनमोहन अधिकारी मुलुकको प्रधानमन्त्री भएको बेला हामीले वृद्धहरूलाई 100 रुपियाँबाट वृद्ध भत्ताको सुरुवात गरेका थियौँ। अहिले हामीले 4000 पुऱ्याएका छौँ र नेकपा एमाले बहुमत प्राप्त गरेर हाम्रो सरकार बनिसकेपछि यसलाई हामीले वृद्धि गरेर 5000 पुर्याउने हामीले प्रवृत्ति व्यक्त गरेका छौँ। भूमिहीनहरू, सुकुम्बासीहरू र अवस्थित बसोबासहरूलाई कसरी लाल पूर्जा उपलब्ध गराउँछ भन्ने त्यो नेकपा एमाले त्यो काम सम्पन्न गर्नेछ र राष्ट्रिय पुँजीको निर्माण गरेर देशमा उद्योग कल कारखाना स्थापना गरेर नेपाली युवाहरूको सपना अब नेपालै बनाउनुपर्छ, नेपालै हुनुपर्छ भन्ने मान्यतालाई, दृष्टिकोणलाई हामीले अगाडि सारेका छौँ र धेरै हाम्रो पार्टी अध्यक्षले उठाएका विकासका सन्दर्भमा उठाएका मुद्दाहरू, लोकतन्त्रको पक्षमा उठाएका मुद्दाहरू र सामाजिक सद्भाव र राष्ट्रिय एकताका पक्षमा उठाएका मुद्दाहरू र नेपाली जनताको स्थिर सरकारको पक्षमा उठाएका ती मुद्दाहरूको कारणले नेपाली जनता नेकपा एमालेको पक्षमा छन् र यिनै मुद्दाको कारणले नेकपा एमाले बहुमत प्राप्त गर्छ र हामीले विजय हासिल गर्छौँ भन्ने कुरा यहाँ राख्न चाहन्छौँ।